मुलुकको स्वास्थ्य क्षेत्रको पछौटेपनलाई कोरोना भाइरसको महामारीले उदाङ्गो पारिदिएको छ। अहिले महामारीले विकर रूप लिन थालेपछि सरकारले भने महामारीका सामु घुँडा टेकिरहेको छ। धेरै क्षेत्रको दबावपछि मात्रै देशभर अहिले दैनिक 12 देखि 13 हजारसम्म हाराहारीमा पीसीआर परीक्षण हुने गरेको छ। कोरोनाको महामारी बढ्दै जाँदा अहिले प्रयोगशालामा चाप समेत बढेको छ। तर पछिल्लो समय पीसीआर परीक्षण रिपोर्टको विषयलाई लिएर सर्वसाधारणको गुनासो बढेको छ। घरबेटीले पनि पीसीआर रिपोर्ट माग्ने गरेका कारण र विभिन्न सरकारी पदका लागि समेत दरखास्त दिँदा पीसीआर रिपोर्ट अनिवार्य मागिनुले सर्वसाधारण समस्यामा परेका छन्। यति हुँदाहुँदै पनि सर्वसाधारण जागिर, जीविका र आफ्नो जीवन सुरक्षाका लागि पीसीआर टेस्ट गराउने गरेका छन्। तर विडम्बना पीसीआर परीक्षण गराएर पनि रिपोर्ट समयमा नआउँदा धेरैको जागिर पाउने आशा निराशमा परिणत हुन्छ। अस्पताल प्रयोगशालाले तोकेकै समयमा पनि रिपोर्ट नदिँदा धेरै सर्वसाधारण योभन्दा विकराल समस्या बेहोरिरहेका छन्। गत कार्यक्रममा हामीलाई यस्तै एउटा गुनासो आयो। वीरगञ्जका कृष्ण कुमार शाहले असोज 21 गते वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा पीसीआर परीक्षण गराएका रहेछन्। उनलाई असोज 23 गते मध्याह 12 बजेसम्म रिपोर्ट आउँछ भनियो, तर उनले रिपोर्ट अहिलेसम्म पाएन। उनी नेपाल प्रहरीको असही परीक्षाको तयारीमा थिए, जसका लागि उनले असोज 22 गते 12 बजेसम्म आफ्नो रिपोर्ट बुझाइसक्नु पर्ने थियो। तर परीक्षाको अन्तिम दिनमा समेत उनले रिपोर्ट बुझाउन नसकेपछि उनको जागिर पाउने आशा तुइयो। उनले अस्पतालमा रिपोर्टका लागि भौतारिँदै गरेका बेला हामीलाई गरेको गुनासो सुन्नुहोस्। 23 गते 22 गते त हुँदैन, 23 गतेमा 12 बजेसम्म दिन्छु भन्नुभएको थियो हजुर। मैले असैको लागि मैले तयारी गरेका थिएँ हजुर, अनि उहाँले 23 गतेसम्म मेरो रिपोर्ट दिनु भएन हजुर। रिपोर्टै नभएपछि त त्यहाँ त अब कामै छैन गएर। तपाईँ एक्जामको तयारीमा हुनुहुन्थ्यो, जागिरको तयारीमा हुनुहुन्थ्यो। तपाईँको लास्ट डेट 23 गते थियो, तर त्यही 23 गते तपाईँलाई 12 बजेसम्म रिपोर्ट दिन्छु भनियो, तर दिइएन। सर कति बजे दियो रिपोर्ट? रिपोर्टै दिएन सर, फोन गर्दा पनि फोनै रिसिभ गर्नु भएन सर। भनेपछि तपाईँको एक्जाम पनि छुट्यो, अब तपाईँले एक्जाम पनि दिन पाउनु भएन, फर्म पनि भर्न पाउनु भएन है? हजुर। वीरगञ्जका कृष्ण कुमार शाह एक प्रतिनिधि पात्र मात्र हुन्। यस्तो समस्या अहिले धेरै नेपालीहरूले भोग्नु परिरहेको छ, जुन यथार्थ हो। तर पहुँचवालाले भने 3-4 घन्टामै हातमा रिपोर्ट पाउने गरेका छन्। यो कति न्यायोचित छ? कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।